प्राधिकरण सञ्चालक समितिको निष्कर्ष, प्रधानमन्त्रीको मौखिक निर्देशनले बख्यौता नतिरेका उद्योगको लाइन जोडिँदैन। कङ्ग्रेस महामन्त्री गगन थापाको भनाई, कङ्ग्रेस र एमाले बीच भएको सहमति प्रधानमन्त्रीले संसदमा पढेर सुनाउनु पर्छ। गगनले भने ओलीले दुई वर्षपछि सरकार छाड्नेमा सबैको मनमा आशंका छ। त्रिशुलीमा खसेर बेपत्ता बस तथा यात्रु खोजीमा भारतीय टोली पनि जोडियो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नयाँ खुलासा, आगामी निर्वाचनमा माओवादीलाई साथ नदिने शर्तमा नयाँ गठबन्धन बनेको हो। आफ्नो पुतला जलाएकोमा खुसी हुनेहरूलाई बालेनको जवाफ, न्युरोडवासीले जलाएको पुतला बालेनले राखे प्रोफाइल पिक्चर। वास्तविक भुटानी शरणार्थीले पाएको दुःख, भुटानमा 31 वर्ष जेल जीवन बिताएर काठमाडौँ फर्किएका रामबहादुरले भेट्न पाए आफ्नी छोरी। यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। मनसुनी विपत्का मृतक परिवारलाई 2 लाखका दरले राहत निकासा। नेपाली सेनाले निर्माण गर्यो 1411 किलोमिटर सडक ट्र्याक। परराष्ट्र मन्त्रालयले भन्यो, ढाकामा नेपाली विद्यार्थी सुरक्षित छन्, अप्ठ्यारो परे दूतावासमा सम्पर्क गर्नु। तनहुँमा ड्रागन फ्रुट बिक्रीबाट वार्षिक 16 लाख आमदानी गर्दै कल्पना गौली। बङ्गलादेशमा आरक्षण विरोधी आन्दोलनमा मृत्यु हुनेको संख्या 67 पुग्यो, देशभर कर्फ्यू जारी। बङ्गलादेश सरकारले किन यति धेरै आक्रोशको सामना गर्दैछ? साँगुरिएको लोकतान्त्रिक अवसरको असर कसरी हिंस्रक आन्दोलनमा परिणत हुँदैछ? यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। दक्षिण अफ्रिकी राष्ट्रपतिद्वारा आर्थिक वृद्धि, गरिबी न्यूनीकरणलाई प्राथमिकता दिने प्रतिबद्धता। गाजा विरुद्धको आक्रमण जारी रहेसम्म इजरायलसँग लेबनानको युद्ध नरोकिने हिजबुल्लाहका नेताको भनाई। र अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र जेलेन्स्की बीच टेलिफोन संवाद। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आजको समाचार सुरुवात गरौँ कुलमान घिसिङद्वारा प्रधानमन्त्रीको ठाडो निर्देशन अस्वीकार गरेको सम्बन्धी प्रसङ्गबाट। नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको बैठकले प्रधानमन्त्रीको मौखिक निर्देशनका भरमा उद्योगहरूको लाइन जोड्न नमिल्ने निष्कर्ष निकालेको छ। समितिको गए राति ऊर्जा मन्त्रालयमा बसेको बैठकले सो निष्कर्ष निकालेको हो। कसैको मौखिक निर्देशनका भरमा काटिएको लाइन जोड्न सकिँदैन। बैठकको निष्कर्षबारे सञ्चालक समितिका एक सदस्यको भनाइ छ, कहीँ न कहीँबाट लिखित आउनुपर्छ भन्ने भयो। बैठक ऊर्जा मन्त्री दीपक खड्काको अध्यक्षतामा बसेको थियो। सञ्चालक समितिका अन्य सदस्य पनि उक्त बैठकमा उपस्थित थिए। बैठकमा ऊर्जा मन्त्री खड्काले लिखित प्रक्रियापछि मिलाउने गरी प्रधानमन्त्रीको निर्देशन अनुसार तत्काल लाइन जोडिहालौँ भनेर प्रस्ताव राख्नु भएको थियो। तर अन्य सदस्यले मन्त्रीको प्रस्ताव अस्वीकार गरेका थिए। बक्यौता नतिर्ने उद्योगको लाइन जोड्न कुनै पनि सदस्य सकारात्मक नभएपछि राति अभ्यर्थी र बैठक सकिएको ती सदस्यले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार ऊर्जा मन्त्री, सचिव र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बालुवाठारमा बोलाएर 6 उद्योगको लाइन तत्काल जडान गर्न निर्देशन दिनुभएको थियो। ओलीले उद्योगीलाई सँगै राखेर विद्युत प्राधिकरणलाई डेडिकेटेड र ट्रङ्क लाइन बापतको बख्यौता नतिरेका ती उद्योगको लाइन शुक्रबार नै जडान गर्न निर्देशन दिनुभएको थियो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले छलफलका क्रममा सञ्चालक समितिको बैठक आइतबार बसेर निर्णय गरेपछि मात्रै जडान गर्न सकिने बताउनु भएको थियो। जवाबमा प्रधानमन्त्रीले तत्कालै सञ्चालक समितिको बैठक बसेर निर्णय गर्न निर्देशन दिनुभएको थियो। प्रधानमन्त्रीको निर्देशनपछि ऊर्जा मन्त्रालयमा प्राधिकरण सञ्चालक समितिको बैठक बसेको थियो। बैठकले प्रधानमन्त्रीको मौखिक निर्देशनका भरमा बख्यौता नतिर्ने उद्योगको बिजुली जडान गर्न नसकिने निष्कर्ष निकालेको हो। विद्युत प्राधिकरणले करिब 6,43 करोड बक्यौता नतिर्ने 58 उद्योगको लाइन कटौती गर्ने बताउँदै आएको थियो। बक्यौता उठाउने विषयमा फेरि छलफल हुने भन्दै तत्काल काटिएका उद्योगमा विद्युत जडान गर्नुपर्ने प्रधानमन्त्रीको निर्देशन थियो। प्राधिकरणले असार 25 र 27 गते रिलायन्स स्पिनिङ मिल्स, अर्घखाँची सिमेन्ट, घोराई सिमेन्ट, जगदम्बा सिन्थेटिक र उल्लास स्टिल गरी 6 उद्योगको लाइन काटिएको थियो। लाइन काटिएपछि उद्योगीहरू बक्यौता तिर्नुभन्दा राजनीतिक लबिङमा लागेको देखिन्छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले नयाँ सरकार निर्माण लगायतका विषयमा पछिल्लो पटक नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच भएको सहमति सार्वजनिक गर्नुपर्ने बताउनु भएको छ। शनिबार 42 बिपी स्मृति दिवसका सन्दर्भमा आयोजित एक कार्यक्रममा थापाले आइतबार विश्वासको मत लिन लाग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त सहमति संसदमा पढेर सुनाउनु पर्ने जिकिर गर्नुभयो। हाम्रो सहमतिमा बन्ने प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिँदै गर्दा यति बुदामा नेपाली कङ्ग्रेस र एमाले बीच सहमति भयो भनेर भनिरहेको छ। उहाँले भन्नुभयो, नेपाली कङ्ग्रेस र एमाले बीच सहमति भयो भने
भनेर भनिएको छ। सात बुदामा सहमति भनेको छ। सात बुदा के हो भनेर संसदमा पढेर सुनाउनु पर्छ भन्ने म ठान्दछु, किनभने हामीले त पढ्यौँ त्यसलाई, पढेकै आधारमा पार्टीभित्र निर्णय गऱ्यौँ, पढेकै आधारमा निर्णय गरेको हुनाले कम्तीमा त्यसको एउटा मर्यादा राखौँ भनेर हामीले सोच्यौँ। प्रधानमन्त्रीले त्यसो गर्नेमा आफूलाई विश्वास रहेको समेत थापाले बताउनु भयो। त्यसको स्वयं एउटा हस्ताक्षरकर्ता आफै प्रधानमन्त्री भएकाले उहाँको त्यो जिम्मेवारी पनि हो, एउटा अवसर पनि हो र मलाई विश्वास छ उहाँले भन्नुभयो। गत असार 17 गते माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढालेर नयाँ सरकार बनाउन दुई दलले सहमति गरेका थिए। उक्त सहमति अहिलेसम्म औपचारिक रूपमा सार्वजनिक भएको छैन। नयाँ सहमति अनुसार प्रधानमन्त्री बन्नुभएका केपी शर्मा ओलीले आइतबार संसदमा विश्वासको मत लिँदै हुनुहुन्छ। त्यस्तै महामन्त्री थापाले नयाँ सहमतिपछि प्रधानमन्त्री बन्नुभएका केपी शर्मा ओलीले दुई वर्षपछि आफ्नो पार्टीलाई सरकार हस्तान्तरण गर्नेमा आशंका रहेको टिप्पणी गर्नुभएको छ। उक्त कार्यक्रममै उहाँले भन्नुभयो, सहमतिका बुदाहरू मध्ये एउटा बुदामा हामीले स्थिरता दिन्छौँ भनेर भन्यौँ, सरकार असाध्यै बदलिए, त्यही कारण अब हामी 2084 तलमाथि गर्दैनौँ भनेर भन्यौँ। नेपाली कङ्ग्रेस र नेकपा एमालेबीच भएको सहमति अनुसार पहिलो चरणमा दुई वर्षसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र त्यसपछि आफ्नो पार्टीका सभापतिको नेतृत्वमा सरकार बन्ने समझदारी भएको उल्लेख गर्दै थापाले त्यो पालना हुनेमा सबैको मनमा आशंका रहेको बताउनुभयो। यसो कुराकानी गर्ने हो भने सबैको मनमा आशंका छ। उहाँले भन्नुभयो, अहिले हामीले भाषणमा एउटा कुरा भन्यौँ भने पनि बाहिर निस्कने बेला भोलि भनेको बेलामा छाड्छन् त, उहाँको प्रश्न थियो। संसदमा ताली ठोक्दा पनि मनमा खोइ हुने कि नहुने भन्ने छ, उहाँले भन्नुभयो। प्रमुख नेताहरूले विगतमा एकले अर्कालाई ढाँटेकाले नै यस्तो वातावरण बनेको थापाको जिकिर थियो। उहाँले अगाडि भन्नुभयो, किनभने एकले अर्कालाई यति पटक ढाँटिसक्यौँ, उसले उसलाई ढाँटेको छ, उसले उसलाई छक्काएको छ, उसले उसलाई ढाँटेको गन्दा पनि 15-16 पटक पुग्दो रहेछ। यो स्थितिमा हामी दुईटा पार्टी यहाँ आएको अवस्था छ, यो तहको अविश्वास छ, हस्ताक्षर गर्नेमा पनि अविश्वास छ, हस्ताक्षर ठिक हो भनेर निर्णय गरेमा पनि अविश्वास छ। यो सरकार र अहिलेको समझदारी यो आशंकाबाट मुक्त हुनुपर्नेमा थापाले जोड दिनुभयो। त्यसका लागि नेपाली कङ्ग्रेसले दुई पार्टीबीच भएको सहमति पूर्ण रूपमा लागू गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाली कङ्ग्रेसको तर्फबाट म पार्टीकै जिम्मा लिएर भन्न सक्छु कि अहिले नेकपा एमालेसँग हामीले जुन लिखित समझदारी गरेका छौँ, हाम्रो कारणले गर्दा त्यो समझदारी कहीँ पनि तलमाथि हुँदैन। थापाले भन्नुभयो, अहिले दुई वर्ष नेकपा एमाले अध्यक्षको नेतृत्वमा सरकार चलाउने भनिएको छ, हाम्रो कारणले तलमाथि हुँदैन, यो कुरा पछिल्लो समयमा प्रमाणित गरेर आएका छौँ। तर त्यस्तै अपेक्षा आफूले नेकपा एमालेबाट पनि गरेको उहाँले सुनाउनु भयो। नेपाली कङ्ग्रेसले जुन लिखित सहमति गरेको छ त्यसमा कहीँ पनि तलमाथि गर्दैनौँ। थापाले भन्नुभयो, यस्तै अपेक्षा हामी नेकपा एमालेबाट पनि गर्छौँ। नेताहरूप्रतिको विश्वसनीयता ठुलो परीक्षामा छ यसपटक, उहाँले भन्नुभयो। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत चितवनको सिमलतालबाट पहिरोसँगै त्रिशुलीमा खसेका दुई बस र बससँगै बेपत्ता यात्रुको खोजीमा आजदेखि भारतको खोज तथा उद्धार टोली पनि खटिने भएको छ। जिल्ला प्रहरी कार्य चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक डिएसपी भेषराज रिजाल खानसार भारत सरकारको नेसनल डिजास्टर रेस्पोन्स फोर्सको 12 टोली बेपत्ता बस तथा यात्रुको खोजीमा खटिने भएको हो। गैराती सुनौली नाका हुँदै नेपाल भित्रिएको टोली भैरवामा बसेर बिहान घटनास्थलमा पुगेको थियो। उहाँले बिहान 11 टोली खोजी तथा उद्धारमा खटिएको जानकारी दिनुभयो। पानीमुनि खोज तलासमा प्रयोग हुने यन्त्र उपकरण लगायत सेटसहित भारतीय उद्धार टोली नेपाल आएको हो। उनीहरूले 3 अत्याधुनिक सुनार उपकरण पनि ल्याएका छन्। नेपालको स्रोत साधनले बसको अवस्था पत्ता लगाउन नसकेपछि सरकारले खोजीका लागि अन्तर्राष्ट्रिय उद्धार टोलीसँग सहयोग मागेको थियो। अहिलेसम्म 25 शव फेला परेको छ, अझै 37 यात्रु भेटिन बाँकी छ। यही असार 28 गते शुक्रबार वीरगन्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03/006/15/16 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौर जाँदै गरेको बागमती प्रदेश 03/24/95/006/001 नम्बरको गणपति डिलक्स बस चितवनको सिमलतालमा पहिरोसँगै बगेर त्रिशुली नदीमा यात्रुसहित बेपत्ता भएको थियो। दुई बसमा गरी 65 रहेको स्थानीय प्रशासनले जनाएको छ, जसमध्ये तत्कालै पौडी र 3 ज्यान जोगायो भने अरू बेपत्ता भएका थिए। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आगामी निर्वाचनमा माओवादीलाई साथ नदिने शर्तमा कङ्ग्रेस एमालेको सरकार बनेको बताउनु भएको छ। कतारको दोहामा भएको प्रवासी मञ्चको 7 अधिवेशनलाई सम्बोधन गर्दै पोखरेलले नयाँ गठबन्धनको सहमतिको खुलासा गर्नुभएको हो। पोखरेलले राजनीतिक स्थायित्वका लागि कङ्ग्रेस एमालेको सरकार बनेको दावी गर्नुभयो। 20 प्रधानमन्त्री बन्ने अवस्था आएकाले जनताको अभिमत प्राप्त गर्नेहरूले नयाँ सरकार गठन गरेको उहाँले बताउनुभयो। सम्बोधनका क्रममा उहाँले प्रचण्डले चुलबुल गर्दा हुँदा खाँदाको सरकार ढलेको टिप्पणी समेत गर्नुभयो। भन्न वाम भन्ने काम के गर्ने कसरी वाम सरकार गिरेको उहाँको प्रश्न थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिने भएको छ। आफूहरूले अघि सारेको संविधान संशोधनको मुद्दामा सघाउन तयार रहेको बताउँदै अहिले विश्वासको मत दिने आधार तयार नभएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताउनुभयो। अहिले सत्ता टिकाउनका लागि आफूहरूको मत आवश्यक पनि नभएको उहाँको तर्क छ। संविधान संशोधनका लागि नयाँ सरकार बनेको भरिए पनि पछिल्ला गतिविधिले आशंका गर्ने धेरै ठाउँ देखाएको बताउनुभयो। राप्रपाले सरकारका काम कारबाही हेरेर आगामी दिनमा थप निर्णय लिने उहाँको भनाइ थियो। संविधान संशोधनको सिँढी बनाएर वा खोल ओढेर सत्ता सहकार्यका लागि मात्रै मिलेको महसुस हुन थालेको उहाँले सुनाउनु। महेन्द्र राई यादव नेतृत्वको नेपाल समाजवादी पार्टी नेपालका सहअध्यक्ष एवं समाजवादी मोर्चा नेपालका कार्यदल सदस्य गङ्गा नारायण श्रेष्ठले समाजवादी मोर्चाले राजनैतिक परिवर्तनबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्ने बताउनु भएको छ। उहाँले नयाँ सत्तारूढ गठबन्धनले देशलाई पक्षगमनमा धकेल्न लागेको आरोप लगाउनुभयो। उहाँले प्राप्त उपलब्धिहरूलाई छिन्ने दुष्टता गरे समाजवादी मोर्चाले त्यसको विरुद्धमा सडक र सदनमा सङ्घर्ष गर्ने बताउनुभयो। उहाँले देशका समाजवादी कम्युनिस्ट र वामपन्थी शक्तिहरू एकताबद्ध हुनुपर्ने आवश्यकता रहेको हुँदै मोर्चाले त्यसको आधार तयार गर्ने बताउनुभयो। एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले आगामी दिनमा मोर्चामा आबद्ध दलहरू पार्टी एकताको तहसम्म पुग्न सक्ने पनि बताउनुभयो। कार्यदल सदस्य श्रेष्ठले वर्तमान सत्तारूढ गठबन्धनभित्र षड्यन्त्रका गन्धहरू देखिएको भन्दै मोर्चाले षड्यन्त्रको प्रतिवाद गर्ने बताउनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहले आफ्नो फेसबुकको प्रोफाइल फोटो परिवर्तन गर्नुभएको छ। आफ्नो व्यक्तिगत फेसबुकको प्रोफाइल परिवर्तन गर्नुभएको उहाँले पुरानो फोटो हटाएर आफ्नै पुतला दहन गर्दै गरेको फोटो राख्नु भएको छ। शुक्रबार न्यू रोडमा फुटपाथ विस्तारको विरोध गर्दै स्थानीयले उहाँको पुतला दहन गरेका थिए। सोही क्रममा खिचिएको फोटो अहिले आफ्नो प्रोफाइल राख्नु भएको हो। शुक्रबारदेखि फुटपाथको विरोध गर्दै स्थानीयहरू आन्दोलित बनेका छन्। मेयर शाहले पनि विरोध जनाउँदै उक्त तस्विर आफ्नो वालमा राख्नु भएको हो। साथै उहाँले स्माइलवाला इमोजी पनि राख्नु भएको छ। उहाँको यो व्यक्तिगत खातामा 3,38,000 फलोवर्स छन्। बालनको अर्को फेसबुक पेज छ जसमा 20,00,000 बढी फलोवर्स छन्। पदभार ग्रहणका दिन अस्पतालमा लाइन लाग्नु नपर्ने घोषणा गर्नुभएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले देशभरका सङ्घीय अस्पताल तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई प्रभावकारी सेवा प्रवाहका लागि 9 बुधे परिपत्र गर्नुभएको छ। मन्त्री पौडेलको उपस्थितिमा बसेको सङ्घीय अस्पताल प्रमुखहरूको बैठकमा भएको निर्णयअनुसार उक्त परिपत्र गरेको मन्त्रालयका महाशाखा प्रमुख कृष्णप्रसाद पौडेलले उल्लेख गर्नुभयो। अस्पतालमा सेवाग्राहीको भिड व्यवस्थापन गरी समयमै सेवा प्रवाह गर्नका लागि निर्णय भएको हुँदा सोको यथाशीघ्र कार्यान्वयन गर्न पत्रमा भनिएको सेवाग्राहीको चाप र उपलब्ध स्रोत साधनको तारतम्य मिलाई अस्पतालमा 2 शिफ्टमा ओपिडी सेवा सञ्चालन गर्न मन्त्रालयको निर्देशन छ। विस्तारित अस्पताल सेवा कार्यक्रम सञ्चालन सम्बन्धी कार्यविधि 2077 बमोजिम विस्तारित अस्पताल सेवा लागू गर्न पनि पत्रमा भनिएको छ। प्राप्त सुझावका कार्यविधि परिमार्जन गर्ने जानकारी पनि मन्त्रालयले गराएको छ। चिकित्सकको राउन्ड, बिरामी भर्ना, बिरामीको डिस्चार्ज बीच समयको तारतम्य मिलाई शल्य नपाई भर्ना हुन नसक्ने अवस्थाको अन्त्य गर्न पनि मन्त्रालयले भनेको छ। अस्पतालका कतिपय विभागहरूमा 5 वा 100 भन्दा बढी युनिटहरू रहेको हुँदा पर्याप्त चिकित्सकहरू हुँदाहुँदै पनि ओपिडी एवं शल्यक्रियामा चिकित्सकहरूको कमी देखिएको भन्दै मन्त्रालयले युनिटको प्रभावकारी व्यवस्थापन गर्न निर्देशन दिएको छ। स्वास्थ्य बिमा कार्यक्रमबाट उपलब्ध गराइने सबै औषधि अस्पतालको बिमा फार्मेसीमा पर्याप्त राखी अटुट र अविच्छिन्न सेवा प्रवाह गर्न पनि मन्त्रालयले भनेको छ। अस्पतालमा सेवाग्राहीको भिड व्यवस्थापनका लागि सेवा काउन्टर थप गर्ने, अनलाइन टिकट काट्ने, अनलाइन समय व्यवस्थापन अर्थात् टोकन नम्बर अनुसारको समय जानकारी गराउने, विद्युतीय भुक्तानी प्रणाली लागू गर्ने आदि उपाय मन्त्रालयले सुझाएको छ। सेवाग्राहीले सामान्य कामको लागि समेत अस्पताल प्रमुखलाई पर्खनुपर्ने बाध्यता हटाउन अस्पताल प्रमुखद्वारा विभागीय प्रमुख एवं अन्यलाई सम्बन्धित अधिकार प्रत्यायोजन गर्न मन्त्रालयले निर्देशन दिएको छ। अस्पतालको कुन सेवा कहाँ पाइन्छ भन्ने जानकारी नहुँदा सेवाग्राहीको अव्यवस्थित भिड अस्पतालमा हुने गरेको भन्दै त्यसको निराकरणका लागि नक्सा सबैले देख्ने गरी टाँस्नुपर्ने एवं स्वयंसेवक परिचालन गर्नुपर्ने परिपत्रमा उल्लेख छ। सत्तारूढ नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिन व्हिप लगाएको छ। प्रधानमन्त्री ओलीले आइतबार प्रतिनिधि सभामा विश्वासको मत सम्बन्धी प्रस्ताव प्रस्तुत गर्दै हुनुहुन्छ। एमालेका सबै प्रतिनिधि सभा सदस्यलाई प्रधानमन्त्रीले राख्ने विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा मतदान गर्न व्हिप जारी गरिएको प्रमुख सचेतक महेश बर्तवालले जानकारी दिनुभयो। 275 सदस्यीय प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रधानमन्त्री ओलीले कम्तीमा 138 सांसदको समर्थन पाउनुपर्छ। सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री बन्नुभएका कारण विश्वासको मत प्राप्त गर्न कङ्ग्रेसको 88 र एमालेको 79 सांसदकै मात्रै समर्थन पनि पर्याप्त हुन्छ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा पनि सरकारमा रहेका कारण ती दलबाट पनि प्रधानमन्त्री ओलीले विश्वासको मत प्राप्त गर्नुहुनेछ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले पनि प्रधानमन्त्री ओलीले विश्वासको मत दिने निर्णय गरिसकेको छ। त्यस्तै जनमत पार्टीले पनि विश्वासको मत दिने निर्णय गरिसकेको छ।
प्रतिनिधि सभामा कङ्ग्रेसका 88, एमालेका 79, माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 21, राष्ट्रिय प्रजातन्त्र पार्टीका 14, एकीकृत समाजवादीका 10, जसपाका 7, जसपा नेपालका 5, लोसपाका 4, नेमकिपा, जनमोर्चा र आम जनता पार्टीका 1-1 र 2 स्वतन्त्र सांसद छन्। अबको क्रममा करिब 30 वर्षपछि भुटानी बुबा र छोरीको काठमाडौँमा भएको भेट सम्बन्धी प्रसङ्ग। झापा स्थित भुटानी शरणार्थी शिविरबाट कष्टपूर्ण बस यात्रा पछि 66 वर्षीय रामबहादुर राई बिहिबार राति करिब 12 बजे काठमाडौँ ओर्लिनुभयो। केही घण्टाको आरामपछि बिउ जाँदा एकजना महिला र छोरी सहित उनलाई भेट्न आएका थिए। सुरुमा त राईले ठम्म्याउनै सक्नु भएन। धेरै बेर निहालेपछि उहाँले चिन्नुभयो त्यहाँ आउनुभयो कि उहाँकै छोरी रहनु भएको थियो, जसलाई उहाँले 8 वर्षको उमेरदेखि देख्न पाउनु भएको थिएन। छोरी जमुना अहिले 39 वर्ष भइसक्नु भएको छ अनि 7 श्रीमान र 8 वर्षकी छोरी पनि छन्। बाध्यतावश छुटिएका बाबु छोरी 31 वर्षपछि शुक्रबार भेट भएका थिए, त्यो पनि आफ्नै देशमा होइन, नेपालको राजधानी काठमाडौँमा। रामबहादुरकी छोरी जमुना राई आफ्नै छोरी र श्रीमानसँग बुबालाई भेट्न आइपुगेकी थिइन्। दशकौँपछि एकले अर्कालाई भेट्दा सुरुमा त दुवै एक आपसमा बोल्नै सकेनन्। एकछिनको मौनतापछि छोरीले नै सोधिन, बा कस्तो छ तपाईँलाई? रामबहादुरले जवाब दिए, छोरी उडिराखेको चरोलाई धेरै वर्ष पिन्जडामा राखेर छाड्यो भने त्यो उड्न सक्दो रहेनछ, म त्यस्तै भाछु। सन् 1990 दशकमा भुटानमा मानवाधिकार र प्रजातन्त्रका लागि शान्तिपूर्ण आन्दोलन चर्कँदै थियो। राईले आफ्नो परिवारलाई नेपाल ल्याएर राख्नुभयो अनि भुटान फर्किनुभयो। त्यही बेला राज्य विरोधी पर्चा बाँडेको आरोपमा सेनाले पक्राउ गर्यो। राई पक्राउ पर्दा 32 वर्षको रहनुभएको थियो भने जुम्लिया छोरी गङ्गा र जमुना भर्खर 8 वर्षका थिए। भुटानको थिम्पू स्थित केन्द्रीय कारागारमा 31 वर्ष 10 महिना लामो जेल बसाइका क्रममा राईले एकपटक पनि परिवारसँग देखभेट गर्न पाउनु भएन। छोराछोरी कस्तो अवस्थामा छन्, कस्तो भए उहाँलाई थाहा थिएन। बस उहाँमा जिउँदो आश थियो, कुनै दिन यो नरकबाट बाहिर निस्कन्छु र आफ्ना सन्तानलाई भेट्छु। 31 वर्ष 10 महिना लामो जेल काल कोठरीमा बिताउनु भएका उहाँ अघिल्लो शुक्रबार मात्र रिहा हुनुभयो। जेलबाट सिधै नेपाल पठाइनु भएका उहाँले जुम्लिया छोरी मध्ये गङ्गा राईलाई शरणार्थी शिविरमै भेट्नुभयो। जमुनालाई भने उहाँले शुक्रबार काठमाडौँमा भेट्नुभयो। सानो हुँदाको अनुहार सम्झेर छोरी ठम्म्याए पनि आफूले ज्वाइँलाई चिन्न सक्नु भएन। नानीको सानोको फोटो भएका हुनाले अलिअलि चिने जस्तो लाग्यो, ज्वाइँलाई त नचिन्दो रहेछु उनको भनाइ थियो। लामो समयपछि बुबालाई भेटेकी जमुना बुबाको पर्खाइमा बिताएका विगतहरू बिर्सन चाहन्छन्। बुबा बिनाका पीडादायी सङ्घर्षका घाउहरूलाई मलम लगाएर च्वाट्टै बिर्सन चाहन्छन्। सानै उमेरमा छुट्टिएपछि बुबासँग भेट्न पनि कति खोज्यौँ, त्यो पीडा त हामीलाई मात्रै थाहा छ। अब त्यो पीडादायी समय सम्झन पनि चाहन्न। शुक्रबार ललितपुर पाटन ढोकामा भेटिनु भएकी 39 वर्षीय जमुना राईले भन्नुभयो, उहाँलाई भेट्न पाउँदा एकदमै खुसी लागेको छ। अब बुबाले शरणार्थी परिचय पत्र पाएर नेपालमा आफूसँगै राख्ने उनको योजना छ। भुटानको सेन्ट्रल जेलमा राजबन्दीका रूपमा 31 वर्ष 10 महिना बिताउँदा रामबहादुर राईले यातना बाहेक केही पाउनु भएन। यातनाकै कारण अहिले पनि राम्रोसँग हिँड्न सक्नुहुन्न। गत साता जब रोयल भुटान पुलिसले हातमा रिहाई पत्र थमायो, उहाँले सबै पीडा बिर्सिनुभयो। बाहिर निस्केर एक हप्ता भुटानका आफन्तलाई भेट्न चाहनुभयो, तर उहाँले त्यो मौका नै कहाँ पाउनु भएर रोयल भुटान पुलिसले जेलबाट सिधै भारतीय सीमा क्षेत्र जयगाउँमा ल्याएर छाड्यो। त्यहाँ अलपत्र परेका उहाँ केही भारतीयको सहयोगमा नेपाल सिमानासम्म आइपुग्नु भयो, जहाँ उहाँलाई लिन छोरी गङ्गा राई पुगेकी थिइन्। उहाँलाई नेपालमा शरणार्थीका रूपमा भुटानीले सम्मानजनक जीवन पाएका होलान्, सेवा सुविधा पुगेकै होलान् भन्ने लागेको थियो। जसै नेपाल टेक्नुभयो, स्थिति ठिक उल्टो पाउनुभयो। उता कारागारबाट छुट्दा त एकदमै खुसी भए, तर नेपाल टेकिसकेपछि धेरै दुःखी भए। न खाने छ, न बस्ने छ, न लाउने नै छ। यस्तो हुँदा बहुत दुःख लाग्यो। उहाँले अनलाइन खबर .com अनुभव साट्नु भएको छ। राई त्यति बेला झस्किनु भयो जति बेला करिब 20 वर्षसँगै जेल जीवन बिताएर सन् 2017 रिहा हुनुभएका सहयोद्धा मनबहादुर खालिङ राई शरणार्थी शिविरमा परिचय बिन भेटाउनु भयो। शरणार्थीका रूपमा नेपाल आएका मनबहादुरले अझै शरणार्थी परिचय पत्र पाउन सकेका छैनन्। रेफ्युजी आइडी कार्ड नदिएसम्म हामी मान्छे नै हुँदैनौँ, हामीसँग अरू केही कागजात पनि छैन, मनबहादुरको भनाइ छ। तेस्रो मुलुकमा भएका आफन्तकोमा पठाइदिए हुन्थ्यो, नभए यतै बस्ने कागजात र व्यवस्था मिलाइदिए हुन्थ्यो। पाटनको टङ्कप्रसाद आचार्य स्मृति प्रतिष्ठानले शुक्रबार भुटानमा लामो समयसम्म राजबन्दीमा रहेर देश निकाला गरिएका रामबहादुर राई, मनबहादुर राई र मधुकर मगरसँग भेटघाट र अनुभव साट्ने चाँजो मिलाएको थियो। त्यही अवसरमा कुनै बेलाका एउटै जेलका सारथी सँगै एउटै कार्यक्रमका लागि काठमाडौँ आएका थिए। कठोर जेल सजायबाट मुक्त भए पनि शरणार्थीका रूपमा झनै दुःख पाइरहेको उनीहरूको भनाइ छ। 30 वर्ष भुटानमा जेल जीवन बिताएर नेपाल पठाइएका मधुकर मगरले नेपाल आइसकेपछि मात्रै आफ्ना परिवारका सदस्य सबै तेस्रो मुलुकमा पुनर्वासमा गइसकेको थाहा पाएका थिए। 10 वर्षसम्म परिवारसँग सम्पर्क नहुँदा सम्बन्ध पनि बिग्रिसकेको मगरले सुनाउँछन्। 9 महिना अघि भुटानी कारागार मुक्त भएर नेपाल पठाइएका उनी अझै पनि परिचयकै खोजीमा
भन्छन्। शरणार्थी परिचय पत्र नहुँदा शिविरमा रहेका भुटानियरकै घरमा आलोपालो बास बसिरहेको बाध्यता सुनाए। भुटानमा पनि बस्न दिएन, नेपालमा आफन्तहरू छन् भनेर आएको, यता पनि छैनन् मगरको भनाइ छ। अब हामी भुटानको पनि होइन, भारतको पनि होइन, नेपालको पनि होइन, हामी कहाँको न घर छ न थर, मेरो त मन मर्दै गइरहेको छ। रामबहादुरकी छोरी जमुनालाई पनि बुबाले शरणार्थीको परिचय पाए नेपालमै सँगै बस्न हुन्थ्यो भन्ने लागेको छ। शुक्रबारको बिहानको भेटमा पनि उनले बुबालाई सँगै बस्न आग्रह गरेकी थिइन्। तर बुबा रामबहादुर दुखी सुनिए। सँगै जेल बसेका साथीहरूले अझैसम्म अनागरिक जीवन बाँचेको देखेर उनले छोरीलाई भने, म के आधारले बस्ने, म शरणार्थी हुँ, मेरो केही कागजात नै छैन, म त एकदमै आत्तिदो अवस्थामा छु। रामबहादुर राई, मनबहादुर राई र मधुकर मगरसँग परिचयको नाममा रोयल भुटान पुलिसले सीमा क्षेत्रसम्म छाड्दा थमाएको आदेश सहितको रिहाई पत्र बाहेक अरू केही छैन। त्यही रिहाई पत्र बोकेर उनीहरू परिचयको खोजीमा छन्। संयुक्त राष्ट्रसङ्घीय शरणार्थी कार्यालय, UNHCR, सिडिओ कार्यालय लगायत सबै ठाउँमा पुगे पनि आफूहरूले अझै न्याय नपाएको उनीहरूको दुखेसो छ। www.onlinekhabar.com मा प्रकाशित 3 दशकपछि भुटानी बुबा छोरीको काठमाडौँमा भेट सम्बन्धी शीर्षकको सामग्री तपाईँमाझ प्रस्तुत गरेका छौँ। मनसुनी विपदमा परि ज्यान गुमाएका 69 जनाका परिवारलाई मापदण्ड अनुसार रु 2 लाखका दरले राहत वितरणका लागि जिल्ला विपद व्यवस्थापन कोषमा निकासा गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार अहिलेसम्म मृत भएका 69 जनाका परिवारका लागि 1,38,00,000 निकासा भएको र उक्त रकमबाट कतिपय जिल्लाले प्रक्रिया पुर्याएर पीडित परिवारलाई राहत वितरण पनि गरिसकेका छन्। मनसुनको अवधिमा सबै प्रकृतिका विपदमा परेर अहिलेसम्म 125 भन्दा बढीको मृत्यु भइसकेको छ। यसमा सबैभन्दा बढी बाढी पहिरो र चट्याङका कारण मानवीय क्षति भएको छ। मनसुनका समयमा देशभर परेको भारी वर्षाका कारण विपदका घटना बढेपछि उच्च जोखिममा परेका 125 जनालाई सुरक्षा निकायद्वारा जीवित उद्धार गर्न सफल भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रवक्ता उपसचिव डाक्टर डिजन भट्टराईली ओखलढुङ्गा, ताप्लेजुङ, कालीकोट र बझाङ लगायत जिल्लाबाट हेलिकप्टर मार्फत उद्धार गरिएको पनि जानकारी दिनुभयो। शुक्रबार मात्रै गएको 1 महिनामा भएको मनसुन विपदको अवस्था प्रतिवेदन सार्वजनिक गर्दै प्राधिकरणले जिल्ला तथा स्थानीय विपद व्यवस्थापन समिति, नेपाल रेडक्रस लगायत सङ्घ संस्थाद्वारा प्रभावित परिवारलाई खाद्यान्न तथा गैर खाद्य वस्तु वितरण गरिएको जानकारी दिएको छ। नेपाली सेनाले हालसम्म मुलुकका विभिन्न ठाउँमा 1,411 किलोमिटर सडकको ट्र्याक खोलेको छ। यो अवधिमा जडान गरिएका 38 बेली ब्रिज सडक विभागलाई हस्तान्तरण गरिएको छ। नेपाली सेनालाई विकास निर्माण र विपद व्यवस्थापन कार्यमा परिचालन गर्न सकिने संवैधानिक व्यवस्था छ। नेपालको संविधान, राष्ट्रिय सुरक्षा नीति र नेपाल सरकारको निर्देशन अनुसार सेनाले विकास निर्माणको कार्य गर्दै आएको सैनिक विकास निर्माण निर्देशनालयका सहनिर्देशक एवं महासेनानी धर्मेन्द्र कुमार झाले बताउनुभयो। हाल नेपाली सेना 3 राष्ट्रिय गौरवका आयोजना र 2 पहिलो प्राथमिकता प्राप्त आयोजना निर्माण कार्यमा संलग्न छ। त्यसको कुल लम्बाइ 274 किलोमिटर रहेको छ, जसमध्ये रणनीतिक महत्त्वका 4 उत्तर दक्षिण सडक कैडो निर्माण कार्य सेनाको विकास निर्माण निर्देशनालयको प्रत्यक्ष मातहतमा अगाडि बढिरहेको छ। हाल निर्माणाधीन आयोजना दार्चुला टिङ्कर 79 किलोमिटर, बेरीघाट आरुघाट लोर्के बन्ज्याङ 92 किलोमिटर, कर्णाली करिडोर 22 किलोमिटर र खाँदबारी किमान थाका 10.51 किलोमिटर रहेका छन्। मुलुकको सर्वाधिक महत्त्वको काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजना धमाधम निर्माण भइरहेको सहनिर्देशक झाले बताउनुभयो। त्यस्तै सेनाले यसअघि सुर्खेत जुम्ला 88 किलोमिटर, बेनी जोमसुम 91 किलोमिटर, छिन्चु जाजरकोट 45 किलोमिटर, बेसीसर चामे 65 किलोमिटर, नागमा गमगढी 94 किलोमिटर सडकको ट्र्याक खोलेको थियो। बिरामी भएर वीर अस्पतालमा उपचाररत पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चौहानलाई शनिबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले भेट गर्नुभएको छ। बिहिबारदेखि वीर अस्पतालमा उपचाररत 85 वर्षीय चौहानलाई निमोनियाको समस्या देखिएपछि अस्पताल भर्ना गरिएको उहाँका छोरा अरुण चौहानले जानकारी दिनुभयो। उहाँका अनुसार अहिले स्वास्थ्यमा क्रमिक सुधार भइरहेको र मङ्गलबारसम्म डिस्चार्ज हुने अपेक्षा गरिएको छ। परराष्ट्र मन्त्रालयले बङ्गलादेशमा नेपाली विद्यार्थीहरू सुरक्षित रहेको बताएको छ। मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै ढाकास्थित नेपाली दूतावासकै सहयोगमा त्यहाँका सबै विद्यार्थी सुरक्षित रहेको बताएको छ। विद्यार्थीको थप सहजताका लागि निरन्तर प्रयास भइरहेको मन्त्रालयले जनाएको छ। तत्काल कुनै थप सहयोग आवश्यक भएमा दूतावासमा सम्पर्क गर्न सकिनेछ। त्यसका लागि अभिभावक र आफन्तले जुनसुकै समयमा दूतावासमा सम्पर्क गर्न सक्ने व्यवस्था मिलाइएको मन्त्रालयले उल्लेख गरेको छ। दूतावासका द्वितीय सचिव योजना बमजन र रिया केसीलाई सम्पर्क व्यक्ति तोकिएको छ। बमजनलाई 0880188069 1013 र रियालाई 8807454079 नम्बरमा सम्पर्क गर्न सकिनेछ। यसअघि दूतावासले अत्यावश्यक कामबाहेक आफू बसेको स्थान र होस्टलबाट बाहिर ननिस्किन नेपाली विद्यार्थीलाई अनुरोध गरेको थियो।
तनहुँ जिल्लाको ब्यास नगरपालिका पाँच ढोडेनीकी किसान कल्पना गौलीले ड्रागन फ्रुट अर्थात् सिउडी फल बिक्रीबाट गत वर्ष 16 लाख रुपियाँ आमदानी गर्नु भएको छ। नौरोपनी क्षेत्रफलमा लगाइएका 2100 बिरुवाबाट उहाँले 16 लाख रुपियाँ आमदानी गर्नुभएको हो। ड्रागन फ्रुटका दाना पाक्न थालेपछि टिप्न र बिक्री गर्न यो समयमा भ्याइ नभ्याइ हुने गरेको किसान गौलीले बताउनुभयो। माम्बे अलौकिक कृषि फर्म दर्ता गरी विक्रम सम्बत 2079 भारतको हैदराबादबाट सी प्रजातिका बिरुवा ल्याएर खेती सुरु गरेको उहाँले जानकारी दिनुभयो। मासिक 20,000 बुझाउने सम्झौता अनुसार 20 वर्षका लागि जग्गा भाडामा लिएर व्यावसायिक रूपमा खेती गर्दै आएको छु। गौलीले भन्नुभयो, अघिल्लो वर्ष 16 लाख बराबरको ड्रागन फ्रुट बिक्री गरेको जनाउँदै यस वर्ष फल राम्रो लागेकाले 20 लाख बराबरको बिक्री हुने अपेक्षा गरेको बताउनुभयो। वैशाखदेखि ड्रागन फुल्न सुरु गर्छ। फुल फुलेको 60 दिनको अवधिमा पाक्छ र टिप्न लायक हुन्छ। यसको फल असारदेखि मङ्सिर 6 महिनासम्म टिप्न सकिन्छ। यस वर्ष पहिलो छिमलमा 35, दोस्रो छिमलमा 1000 र तेस्रो छिमलमा 1000 किलोग्राम ड्रागन फ्रुट टिपिसकेको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार ड्रागन फ्रुट 13 छिमलसम्म टिप्न सकिन्छ। अधिकांशले फार्ममै आएर खरिद गरी लैजाने गरेको गौलीले बताउनुभयो। बाँकी रहेका फल दमौलीका फलफुल र तरकारी व्यवसायलाई बिक्री गर्ने गरेको उहाँले जानकारी दिनुभयो। ड्रागन बिक्रीका लागि अन्यत्र लैजानु परेको छैन, उत्पादित फल दमौलीमा नै खपत हुने गरेको छ उहाँको भनाइ छ। गौलीका अनुसार फर्ममा दैनिक 2 जना कामदारले नियमित रोजगारी पाएका छन्। उत्पादित ड्रागन फुड ग्रेडिङ गरेर प्रति किलोग्राम 500 देखि 700 सम्म बिक्री गर्ने गरिएको उहाँले जानकारी दिनुभयो। पछिल्लो समय गौलीको फर्म अवलोकन केन्द्रका रूपमा विकास हुँदै गएको छ। विद्यालय र कलेजका विद्यार्थी, शिक्षक र स्थानीय अवलोकन गर्न त्यहाँ आउने गर्छन्। अबको क्रममा बङ्गलादेशमा फैलिएको हिंसात्मक आन्दोलन यो सम्बन्धी प्रसङ्ग। बङ्गलादेश सङ्कटमा छ। 17 करोड जनसङ्ख्या भएको यस दक्षिण एसियाली देशका लागि सडक प्रदर्शन नयाँ कुरा होइन, तर पछिल्ला दिनमा साताभरि भएका प्रदर्शनको स्तर भने धेरैलाई सम्झना भएको मध्ये सबैभन्दा खराबको रूपमा हेरिएको छ। विश्वविद्यालयका हजारौँ विद्यार्थीहरू सरकारी जागिरमा आरक्षण प्रणालीको विरोध गर्दै साता दिनदेखि आन्दोलनरत छन्। आरक्षण विरोधी आन्दोलनका क्रममा भड्किएको हिंसालाई नियन्त्रण गर्न त्यहाँको सरकारले राष्ट्रव्यापी कर्फ्यू आदेश जारी गरेको छ। सन् 1971 पाकिस्तानबाट स्वतन्त्र हुन लडाईँ लडेका आफन्तका लागि आरक्षित गरिएको सार्वजनिक क्षेत्रको एक तिहाई जागिरको विरोधमा उनीहरूले र्याली निकाल्दै आएका छन्। विद्यार्थीले उक्त प्रणालीलाई भेदभावपूर्ण भन्दै क्षमताका आधारमा भर्ना गर्न माग गरिरहेका छन्। विश्वविद्यालयका क्याम्पसमा शान्तिपूर्ण विरोधका रूपमा सुरु भएको प्रदर्शन यतिखेर देशव्यापी अस्थिरताको कारक बनेको छ। प्रदर्शनको संयोजन गरिरहेकाहरूले प्रहरी र सत्ताधारी अवामी लिगको विद्यार्थी भातृ सङ्गठन बङ्गलादेश छात्र लिगले शान्तिपूर्ण प्रदर्शन गरिरहेकाहरू विरुद्ध निर्मम बल प्रयोग गरेपछि आक्रोश व्यापक बनेको हो। सरकारले ती आरोपहरूको खण्डन गरिरहेको छ। त्यहाँ सोमबार यता झडपहरू भएका छन्। शुक्रबार त्यहाँ सबैभन्दा खराब हिंस्रक अवस्था देखा पर्दा कम्तीमा 56 जनाले ज्यान गुमाएको बिबिसीले जनाएको छ। यो जुलाई महिनाको सुरुतिर विरोध सुरु भए ताकै सबैभन्दा घातक दिन बन्यो। शनिबारसम्म कुल 67 जनाले ज्यान गुमाएको बताइएको छ, तर सञ्चार सेवा करिब पूर्ण अवरुद्ध भएकाले हडतालको विवरण पठाउन कठिनाई भइरहेको छ। सरकारले अभूतपूर्ण रूपमा इन्टरनेट र टेलिफोन सेवा बन्द गरेको छ। युनिभर्सिटी अफ ढाकामा समाजशास्त्रकी सहायक प्राध्यापक डाक्टर समिना लुप्काले बिबिसीसँग भनेकी छन्, अब यहाँ विद्यार्थीहरू मात्र छैनन्, यस विरोध आन्दोलनमा अब सबै खाले मानिसहरू जोडिएका छन्। बङ्गलादेशमा आन्दोलन लामो समयदेखि चल्दै आएको छ। विश्वको सबैभन्दा द्रुत वृद्धि भइरहेको अर्थतन्त्रमध्ये एक भए तापनि उक्त विकासले विश्वविद्यालय उत्तीर्ण गर्नेका लागि रोजगारी सिर्जना गर्न नसकिरहेको विज्ञहरू ठान्छन्। विभिन्न आकलनका अनुसार यतिखेर झन्डै 1,80,00,000 बङ्गलादेशीहरू जागिरको खोजीमा छन्। कम पढेका मानिसहरूभन्दा विश्वविद्यालयको पढाइ पुरा गरेकाहरूमा उच्च बेरोजगारी दर रहेको पाइन्छ। तयारी पोसाकका लागि बङ्गलादेश एउटा मुख्य केन्द्रका रूपमा छ, जसले विश्व बजारमा झन्डै 40 अर्ब डलर बराबरको लुगाका सामग्री निर्यात गर्छ। उक्त क्षेत्रमा 40 लाखभन्दा धेरै मानिसहरूले काम गरिरहेका छन्। तीमध्ये धेरैजसो महिलाहरू छन्, तर उत्साहित युवा पुस्ताका लागि कारखानाको जागिर पर्याप्त छैन। अब सङ्कटको जड। प्रधानमन्त्री शेख हसिनाको 15 वर्षे शासनमा बङ्गलादेशले नयाँ सडक, कारखाना र राजधानी ढाकामा मेट्रो रेल समेत बनाएर ठुला परिवर्तनहरू गरेको छ। त्यहाँको प्रति व्यक्ति आय पछिल्लो दशकमा 3 गुणाले वृद्धि भएको छ। विश्व ब्याङ्कको अनुमान अनुसार पछिल्लो 20 वर्षमा 2,50,00,000 धेरै मानिसहरू गरिबी मुक्त हुन सकेका छन्। यद्यपि धेरैको बुझाइमा यस्ता केही वृद्धिका सूचकबाट सन् 2009 यता शक्तिमा रहेकी हसिनाको अवामी लिग आसपास रहनेलाई मात्र फाइदा पुगेको छ। डाक्टर लुप्पाको भनाइ छ, हामी निकै भ्रष्टाचार देखिरहेका छौँ, खास गरी त्यो सत्तारूढ दलसँग नजिक भएकाहरूको हकमा देखिन्छ। लामो समयदेखि भ्रष्टाचार दण्डहीनता साथ जारी छ।
पछिल्ला दिनहरूमा बङ्गलादेशमा सामाजिक सञ्जालमा हुने चर्चामा असिनाका पूर्व शीर्ष अधिकारीहरूलाई आरोप लगाइएका भ्रष्टाचारका कुरा हावी हुने गरेका छन्, जसमा पूर्व सेना प्रमुख, पूर्व प्रहरी प्रमुख, वरिष्ठ कर अधिकारी र सरकारी रोजगार प्रदायक निकायका अधिकारीहरू छन्। गत साता असिनाले भ्रष्टाचार लामो समयदेखिको समस्या भएको बताउँदै आफूले त्यसबारे कारवाही चलाइरहेको बताएकी थिइन्। ढाकामा भएको उक्त पत्रकार सम्मेलनमा असिनाले आफ्ना घरका सहयोगी वा पिउन विरुद्ध कारवाही थालेको बताइन्। ती व्यक्तिले 3,40,00,000 डलर अनाधिकृत ढङ्गले कमाएको आरोप लगाएपछि त्यसो गरेको उनले बताइन्। उनले भनिन्, उनी बिना हेलिकप्टर यताउता गर्न सक्दैनन्। उनले कसरी त्यति धेरै पैसा कमाए त्यो थाहा पाएपछि मैले तत्कालै कदम चालेँ। उनले ती व्यक्तिको पहिचान खुलाइनन्। बङ्गलादेशका सञ्चार माध्यमले त्यसको प्रतिक्रियामा तयार पारेका समाचार सामग्रीका अनुसार यति धेरै पैसा सरकारी ठेक्काका लागि पहल गरिदिएर भ्रष्टाचार वा घुसखोरीका कारण मात्र जम्मा पारिएको हुनसक्छ। बङ्गलादेशको भ्रष्टाचार छानबिन गर्ने आयोगले प्रहरीका पूर्व प्रमुख बेन्जिर अहमद विरुद्ध कारवाही सुरु गरेको छ। कुनै बेला हसिना निकट देखिएका उनलाई गैरकानुनी तरिकाबाट करोडौँ डलर कमाएको आरोप लगाइएको छ। उनले ती आरोपहरू अस्वीकार गरेका छन्। बढ्दो दैनिक जीवनको खर्च धान्न सङ्घर्षरत देशका आम नागरिकले यी खबरहरू थाहा नपाउने कुरै थिएन। भ्रष्टाचारका आरोप बाहेक कयौँ अधिकारीहरूले लोकतान्त्रिक गतिविधिको अवसर हसिनाको पछिल्लो 15 वर्ष शासनकालमा साँगुरिँदै गएको उल्लेख गर्छन्। लगातारका 3 चुनावमा त्यहाँ कुनै पनि भरपर्दो स्वतन्त्र र निष्पक्ष मतदान प्रक्रिया भएनन्। ह्युमन राइट्स वाचकी दक्षिण एसिया निर्देशक मीनाक्षी गाङ्गुलीले बिबिसीसँग भनिन्, सायद आफ्नो नेता छान्ने सबैभन्दा आधारभूत लोकतान्त्रिक अधिकारबाट वञ्चित गराइएकोमा जनतामा सिर्जित असन्तुष्टिको स्तरलाई उनले कम आकलन गरेको हुनुपर्छ। त्यस्तै बङ्गलादेशमा साँगुरिएको लोकतान्त्रिक अवसरको असर मुख्य विपक्षी बङ्गलादेश नेसनलिस्ट पार्टी बिएनपीले सन् 2014 र सन् 2024 निर्वाचनलाई बहिष्कार गर्यो। उक्त दलले हसिनाको नेतृत्वमा स्वतन्त्र र निष्पक्ष निर्वाचन सम्भव नभएको भन्दै चुनाव एउटा निष्पक्ष कामचलाउ सरकारले गराउनुपर्ने माग गरेको थियो। हसिनाले उक्त मागलाई सधैँ अस्वीकार गरिन्। अधिकारवादी समूहहरूका अनुसार बङ्गलादेशमा पछिल्लो 15 वर्षमा 80 भन्दा धेरै मानिसहरू बेपत्ता भएका छन् र उनीहरूका परिवारलाई आफ्नो प्रियजनबारे कुनै खबर समेत छैन। बेपत्ता भएका ती धेरैजसो सरकारका आलोचक छन्। शेख सिनामा पछिल्ला वर्षहरूमा निरङ्कुश शैली बढ्दै जाँदा सरकारले आलोचक र मिडियालाई व्यापक रूपमा दबाएको आरोप लगाइएको छ, तर मन्त्रीहरूले ती आरोप अस्वीकार गर्दै आएका छन्। सरकार र सत्ताधारी दल विरुद्धको आक्रोश लामो समयदेखि सञ्चित हुँदै आएको छ। डाक्टर लुप्पाको भनाइ छ, मानिसहरूले यतिखेर आफ्नो आक्रोश देखाएका हुन्, कुनै उपाय बाँकी नरहँदा मानिसहरू प्रदर्शनमा उत्रिएका हुन्। हसिना सरकारका मन्त्रीहरू भने प्रदर्शनकारीले उत्तेजक व्यवहार देखाए तापनि सरकारले उच्च संयमता अप्नाएको बताउँछन्। मन्त्रीहरूले प्रदर्शनमा राजनीति विरोधी र इस्लामिस्ट पार्टीहरूको घुसपेट भएको र उनीहरूले नै हिंसा सिर्जना गराएको आरोप लगाएका छन्। कानुन मन्त्रीले सरकार यी मुद्दाहरूमा छलफलका लागि खुल्ला रहेको बताएका छन्। सरकारले विद्यार्थी आन्दोलनकारीहरूसँग सम्पर्क गरेको छ, त्यहाँ उचित तर्क तयार भए मात्रै हामी सुन्न इच्छुक छौँ, यस साताको सुरुमा एक मन्त्रीले भनेका थिए। यस विद्यार्थी आन्दोलन सम्भवतः सन् 2009 हसिना सत्तामा आए यताकै उनले सामना गरेको सबैभन्दा ठुलो चुनौती हो। उनले अशान्तिको माहौललाई कसरी सम्हाल्छिन् र मुख्य रूपमा बढ्दो जनआक्रोशलाई कसरी सम्बोधन गर्छिन् भन्नेमा यसको निरूपण निर्भर रहन्छ। दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामाफोसाले राष्ट्रिय एकता सरकारले आर्थिक वृद्धिलाई प्रबन्धन गर्ने र गरिबी घटाउनका लागि आगामी 5 वर्षमा 3 रणनीतिक प्राथमिकताहरू अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। 3 रणनीतिक प्राथमिकतामा समावेशी वृद्धि र रोजगारी सिर्जना, गरिबी घटाउने र जीवनयापनको उच्च लागतलाई सम्बोधन गर्ने, सक्षम नैतिक र सक्षम राष्ट्र निर्माण गर्ने समावेश छन्। राष्ट्रपतिले नयाँ दक्षिण अफ्रिकी प्रशासनले आर्थिक सशक्तिकरण, रोजगारी समानता र साना र मध्यम आकारका उद्यमहरूलाई समर्थन गर्ने कार्यक्रमलाई निरन्तरता दिने बताएका छन्। दक्षिण अफ्रिकाका लागि थप रोजगारीहरू सिर्जना गर्ने, सरकारले कच्चा वस्तुहरूको सट्टा उत्पादन निर्यात गर्न खनिज प्रशोधनमा ध्यान दिने उनले बताएका छन्। उत्तर पश्चिमी चिनको सान्सी प्रान्तमा रहेको राजमार्ग पुल भत्किँदा 11 जनाको मृत्यु भएको स्थानीयले बताएका छन्। साङ्लु सहरको झाइसु काउन्टीमा रहेको उक्त पुल भत्किएको हो। बिहान 10 बजीसम्म शनिबार उद्धार टोलीले खोलामा खसेका 5 सवारी साधन निकालेका थिए। हिजबुल्लाका नेता सैयद हसनले गाजा विरुद्धको आक्रमण जारी रहेसम्म इजरायलसँग लेबनानको युद्ध नरोकिने बताएका छन्। उनले इजरायललाई दक्षिणी लेबनानमा नागरिकहरूलाई लक्षित नगर्न समेत चेतावनी दिएका छन्। नेताले द्वन्द्वमा ध्वस्त भएका गाउँ र सहरलाई पुननिर्माण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँग टेलिफोन वार्ता गरेका छन्। उनले वार्तालाई धेरै राम्रो फोन कल भएको बताएका छन्। जटिल सम्बन्ध भएका दुई नेताहरू बीचको वार्ता ट्रम्पले व्हाइट हाउस छोडेपछि पहिलोपटक भएको हो।
उनले औपचारिक रूपमा राष्ट्रपतिका लागि रिपब्लिकन पार्टीको मनोनयन स्वीकार गरेपछि टेलिफोन सम्वाद गरेका हुन्। नोभेम्बरमा उनी राष्ट्रपति चुनाव जित्ने हो भने रुस युक्रेन युद्धप्रति ट्रम्पको नीति कस्तो हुन्छ भन्ने युरोपमा चिन्ताको बीचमा यो सम्वाद भएको छ। रुसी सेनामा भर्ती भएका 10 भारतीय स्वदेश फर्किसकेको भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जेसवालले जानकारी दिएका छन्। भारतीय सफल कूटनीतिक पहलका कारण उनीहरू स्वदेश फर्कन सफल भएका हुन्। शुक्रबार प्रेस ब्रिफिङमा उनले भने, अझै पनि त्यहाँ 50 भारतीयहरू छन् र उनीहरूका परिवारले हामीलाई भेटेका छन्। हामीले शीर्ष तहमा यो विषय उठाएका छौँ र प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रपति पुटिनलाई भेट्दा पनि यो मुद्दा उठाउनु भएको छ। रुसबाट सकारात्मक प्रतिक्रिया आएको छ र उनीहरू चाँडै फिर्ता हुनेछन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको सबैले कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।